ग्लोबल आयामी लघुवित्त वित्तीय संस्था लिमिटेडले सातवटै प्रदेशका लागि विभिन्न पदहरूमा ठुलो सङ्ख्यामा नयाँ भ्याकेन्सी खुलाएको छ र आजको यो भिडियो अन्तर्गत रहेर यसले कुन कुन पदका लागि कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ त्यसै गरी यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि शैक्षिक योग्यता कति चाहिन्छ यानि कि कति पढेकाले यसमा एप्लाई गर्न मिल्छ त्यसै गरी फर्म भर्नको लागि कागजहरू के चाहिन्छ र तपाईँले यसको अनलाइन फर्म कसरी भर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू त्यसै गरी हेल्पफुल कन्टेन्टहरू सबैभन्दा पहिला मिल्नेछ सो साथीहरू आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ र तपाईँले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता भनेर र यो भ्याकेन्सी भनेको चाहिँ ग्लोबल आयामी लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको भ्याकेन्सी रहेको छ र ग्लोबल आयामी लघुवित्त वित्तीय संस्था लिमिटेड भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घवर्गको इजाजत पत्र प्राप्त राष्ट्रिय स्तरको वित्तीय संस्था रहेको छ यस वित्तीय संस्था लिमिटेडले चाहिँ मिति 2080 साल 5 महिना 1 गते यो भ्याकेन्सी प्रथम पटक प्रकाशित गरेको छ सो यदि तपाईँहरू जबको खोजीमा हुनुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ तपाईँहरूले यस ग्लोबल आयामी लघुवित्त वित्तीय संस्था लिमिटेडले प्रथम पटक प्रकाशित गरेको मितिदेखि 15 दिनभित्रमा तपाईँले यसमा फर्महरू भर्न पाउनुहुनेछ र यसको अनलाइन फर्म पनि तपाईँहरूले यसमा भर्न पाउनुहुनेछ सो तपाईँहरूले यसको अनलाइन फर्म भर्न चाहनुहुन्छ भने चाहिँ ग्लोबल आयामी लघुवित्त वित्तीय संस्था लिमिटेडको अफिसियल वेबसाइटमा गएर भ्याकेन्सी अन्तर्गत अनलाइन आवेदन तपाईँहरूले दिन सक्नुहुनेछ सो यदि तपाईँहरू अनलाइन आवेदन दिन चाहनुहुन्छ भने चाहिँ तपाईँले हालचालै खिचिएको पासपोर्ट साइजको फोटो आवश्यक पर्छ त्यसै गरी तपाईँलाई बायोडाटा त्यसै गरी नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि त्यसै गरी शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि र योभन्दा पहिला तपाईँले कुनै पनि वित्तीय संस्था कुनै पनि ब्याङ्कमा कामहरू गर्नुभएको छ भने अनुभवको प्रमाणपत्रको प्रतिलिपिहरू तपाईँले अनलाइन आवेदन भर्दाखेरि त्यहाँ सब्मिट गर्नुपर्ने हुन्छ सो यति डकुमेन्टहरू तपाईँले तयार गरेर चाहिँ तपाईँहरू आफैले आफ्नै मोबाइलबाट अनलाइन आवेदन यसमा दिन सक्नुहुनेछ सो अब हामी यस ग्लोबल आयामी लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएका पदहरू कुन कुन रहेका छन् र कति सङ्ख्यामा यसले कर्मचारीहरू माग गरेको छ र यसका रिक्वायरमेन्टहरू के छन् भनेर हामी हेरौँ र तपाईँले सबैभन्दा सुरुमा पद नम्बर 1 हेर्नुहोला जसमा उल्लेख गरिएको छ विभागीय प्रमुख सूचना प्रविधि विभाग अन्तर्गत रहेको छ यो भने यसको श्रेणी भनेको चाहिँ व्यवस्थापकीय अधिकृत रहेको छ जम्मा यसमा 1 मात्र कर्मचारीहरू माग गरिएको छ सो यदि तपाईँहरू यसमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ यदि तपाईँहरू क्वालिफाई हुनुहुन्छ भने क्वालिफाई हुनको लागि के आवश्यक पर्छ भनेर तपाईँले साइड देख्न सक्नुहुनेछ वाचनीय योग्यता र शैक्षिक योग्यतामा जसमा उल्लेख गरिएको छ मान्यता प्राप्त विश्वविद्यालयबाट चाहिँ कम्प्युटर इन्जिनियरिङ कम्प्युटर आइटी त्यसै गरी कम्प्युटर साइन्स त्यसै गरी एमआइएस विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको साथै स्नातकोत्तर उत्तीर्ण गरेकालाई चाहिँ विशेष प्राथमिकता यसमा दिइन्छ भनिएको छ सो यदि तपाईँहरूले चाहिँ ब्याचलरमा चाहिँ कम्प्युटर साइन्स कम्प्युटर इन्जिनियरिङ आइटी अथवा एमआइएसबाट तपाईँले सक्नुभएको छ ब्याचलर भने तपाईँले यसमा एप्लाई गर्न मिल्यो त्यसै गरी यी विषयहरूमा चाहिँ तपाईँले मास्टर सक्नुभएको छ भने तपाईँलाई विशेष प्राथमिकता यसमा दिइन्छ भनेर पनि उल्लेख गरिएको छ त्यसै गरी आइटी कम्पनी वा ब्याङ्क तथा वित्तीय क्षेत्रमा चाहिँ आइटी सम्बन्धी कम्तीमा 3 वर्ष कार्य गरेको ट्रबल सुटिङ विथ हार्डवेयर सफ्टवेयर नेटवर्किङ त्यसै गरी स्विच फेयरवेल त्यसै गरी एसएएन एनएएस त्यसै गरी डाटा बेस एसक्युएल इन्फ्रास्ट्रक्चर त्यसै गरी ह्यान्डलिङ कोर ब्याङ्किङ सिस्टम लिनक्स विन्डो एडमिनिस्ट्रेसनमा तपाईँले कामहरू गर्नुभएको छ तपाईँहरूसँग अनुभवहरू छ भने तपाईँहरूले विभागीय प्रमुखमा एप्लाई गर्न यसमा सक्नुहुनेछ त्यसै गरी हामी अब 2 नम्बरमा हेरौँ र 2 नम्बरमा उल्लेख गरिएको छ अनुगमन अधिकृत आन्तरिक लेखा परीक्षण भनिएको छ र यसको श्रेणी भनेको चाहिँ अधिकृत श्रेणी रहेको छ भने सङ्ख्या भनेको केही भनेर यसमा उल्लेख गरिएको छ सो यसको वाचनीय योग्यता र शैक्षिक योग्यताहरू के चाहिन्छ भनेर हेरौँ र सबैभन्दा सुरुमा तपाईँले अनुगमन अधिकृतको लागि हेर्नु होला ट्रेड बक्सभित्र जसमा उल्लेख गरिएको छ मान्यताप्राप्त विश्वविद्यालयबाट चाहिँ स्नातक वा सोसरको परीक्षा उत्तीर्ण भई लघुवित्त क्षेत्रमा शाखा प्रमुखको रूपमा कार्यरत रही कम्तीमा 3 वर्षको कार्य अनुभव भएको वा प्रमिततापत्र तह वा सोसरको परीक्षा उत्तीर्ण भई लघुवित्त क्षेत्रमा चाहिँ शाखा प्रमुखको रूपमा कम्तीमा 5 वर्षको कार्य अनुभव भएको साथै अनुगमनमा कार्य गरेकालाई चाहिँ विशेष प्राथमिकता यसमा दिइन्छ भनेर पनि यसमा उल्लेख गरिएको छ त्यसै गरी अब हामी आन्तरिक लेखा परीक्षणमा जाउँ र तपाईँले यसको रेड बक्सभित्र हेर्नुहोला जसमा उल्लेख गरिएको छ मान्यताप्राप्त विश्वविद्यालयबाट चाहिँ व्यवस्थापन विषयमा स्नातक वा सोसरको परीक्षा उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय क्षेत्रमा चाहिँ कम्तीमा 2 वर्षको कार्य अनुभव भएको वा सेमी क्वालिफाइड चार्टर एकाउन्टेन्सीमा उत्तीर्ण भई अडिट फर्ममा कम्तीमा 1 वर्ष काम गरेकालाई प्राथमिकता यसमा दिइन्छ भनिएको छ है सो यति तपाईँहरू यसमा क्वालिफाई हुनुहुन्छ भने तपाईँले यसमा पनि एप्लाई गर्न मिलो त्यसै गरी अब हामी 3 नम्बरमा जाउँ र तपाईँले 3 नम्बरको रेड बक्सभित्र हेर्नुहोला जसमा उल्लेख गरिएको छ शाखा प्रमुख भनेर र यसको श्रेणी भनेको चाहिँ अधिकृत श्रेणी रहेको छ भने यसमा पनि सङ्ख्या भनेको केही भनेर यसमा उल्लेख गरिएको छ
यति उति भनेर एक्ज्याक्टली तोकिएको छैन. सातवटै प्रदेशको लागि यो भ्याकेन्सी खुलाइएको छ. सो आई होप यसमा ठुलो सङ्ख्यामा कर्मचारीहरू माग गरिएको छ. सो तपाईँले यसको वाचनीय योग्यता र शैक्षिक योग्यतामा देख्न सक्नुहुनेछ. तपाईँले सबैभन्दा सुरुमा अधिकृत श्रेणीको लागि हेर्नु होला रेड बक्सभित्र, जसमा उल्लेख गरिएको छ मान्यताप्राप्त विश्वविद्यालयबाट चाहिँ स्नातक वा सोचरको परीक्षा उत्तीर्ण भई लघुवित्त क्षेत्रमा सुपरभाइजर वा वरिष्ठ सहायक पदमा रही कम्तीमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ तपाईँहरूसँग. सो यदि तपाईँले ब्याचलर सक्नुभएको छ र योभन्दा पहिला तपाईँले कुनै पनि वित्तीय संस्थामा चाहिँ सुपरभाइजर वा वरिष्ठ सहायक पदमा रहेर 2 वर्ष काम गर्नुभएको छ भने यसमा एप्लाई गर्न तपाईँले सक्नुहुनेछ. त्यसै गरी 2 नम्बरमा हेरौँ र तपाईँले 2 नम्बरको रेड बक्सभित्र हेर्न सक्नुहुनेछ, जसमा उल्लेख गरिएको छ कुनै पनि विश्वविद्यालयबाट प्रमाणता पत्र तह वा सोसरको परीक्षा उत्तीर्ण भई लघुवित्त क्षेत्रमा चाहिँ 3 वर्षको कार्य अनुभव भएको शाखा प्रमुख भई काम गरेकालाई विशेष प्राथमिकता यसमा दिइन्छ भनेर उल्लेख गरिएको छ है. सो यसमा चाहिँ तपाईँहरूले प्लस टू सक्नुभएको छ र तपाईँले योभन्दा पहिला कुनै पनि लघुवित्त क्षेत्रमा 3 वर्ष काम गर्नुभएको छ र तपाईँले योभन्दा पहिला चाहिँ शाखा प्रमुखमा रहेर कामहरू गर्नुभएको छ भने तपाईँलाई विशेष प्राथमिकता दिइन्छ भनिएको छ. तपाईँहरूलाई यसमा पहिलो प्राथमिकतामा राखिन्छ भनेर पनि उल्लेख गरिएको छ है. त्यसै गरी अब हामी 4 नम्बरमा जाउँ र तपाईँहरूले 4 नम्बरको रेड बक्सभित्र हेर्नु होला, जसमा उल्लेख गरिएको छ सहायक कनिष्ठ सहायक व्यवस्थापन प्रशिक्षणार्थी र प्रशिक्षणार्थी सहायकको लागि यसमा खुलाइएको छ भने सङ्ख्या भनेको केही भनेर यसमा उल्लेख गरिएको छ. सो तपाईँहरूले यसको वाचनीय योग्यता र शैक्षिक योग्यतामा हेर्न सक्नुहुनेछ, जसमा उल्लेख गरिएको छ तपाईँहरूले सबैभन्दा सुरुमा चाहिँ सहायकको लागि हेर्नु होला रेड बक्सभित्र. प्रमाणता पत्र तह वा सोसरको परीक्षा उत्तीर्ण भई कुनै पनि ब्याङ्क तथा वित्तीय क्षेत्रमा चाहिँ कम्तीमा 2 वर्षको कार्य अनुभव भएको तपाईँहरूसँग हुनुपर्नेछ है. त्यसै गरी कनिष्ठ सहायकको लागि जुम र कनिष्ठ सहायकमा चाहिँ कम्तीमा एसिईमा चाहिँ जिपिए D+ वा सोसरको परीक्षा उत्तीर्ण भई लघुवित्त क्षेत्रमा कम्तीमा 1 वर्षको कार्य अनुभव तपाईँहरूसँग हुनुपर्नेछ. सो यसमा चाहिँ तपाईँहरूले एसएलसी सक्नुभएको छ र तपाईँहरूले चाहिँ D+भन्दा माथि कुनै पनि ग्रेड ल्याउनु भएको छ भने र तपाईँहरूसँग 1 वर्षको कार्य अनुभव छ भने तपाईँहरूले यसमा एप्लाई गर्न मिल्यो. त्यसै गरी अर्को रहेको छ व्यवस्थापन प्रशिक्षणार्थी र यसमा चाहिँ व्यवस्थापन विषयमा चाहिँ कम्तीमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ तपाईँहरूले भने प्रशिक्षणार्थी सहायकको लागि चाहिँ कम्तीमा एसिईमा चाहिँ GPA D+ वा सोसरमा उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर यसमा उल्लेख गरिएको छ है. र धेरैजनाले भर नमिल्ने र कार्य अनुभव नचाहिने भनेको चाहिँ प्रशिक्षणार्थी सहायकको लागि रहेको छ. सो यदि तपाईँहरू जबको खोजीमा हुनुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्न मिल्यो. र यसका अब अन्य रिक्वायरमेन्टहरू के छन् भनेर हेरौँ. सबैभन्दा सुरुमा उमेर भनिएको छ यसमा र तपाईँले उमेरको रेड बक्सभित्र हेर्नु होला, जसमा उल्लेख गरिएको छ सबैभन्दा सुरुमा व्यवस्थापकीय श्रेणीका लागि 21 वर्ष पुरा भई 45 वर्ष ननाएको हुनुपर्नेछ. त्यसै गरी अधिकृत श्रेणीका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाएको हुनुपर्नेछ. सहायक श्रेणीका लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ भने महिला उम्मेदवारहरूको हकमा चाहिँ माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ भनेर पनि यसमा उल्लेख गरिएको छ. त्यसै गरी यस वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूको हकमा चाहिँ उमेरको हद लाग्ने छैन भनेर पनि यसमा उल्लेख गरिएको छ है. र अब हामी परीक्षाको किसिममा जाउँ र यो एकदमै इम्पोर्टेन्ट छ. सो तपाईँले यो पार्टलाई चाहिँ स्किप नगरिकन हेर्नु होला, जसमा उल्लेख गरिएको छ प्रशिक्षणार्थी सहायकको हकमा चाहिँ लिखित एक्जाम र अन्तर्वार्ता मार्फत तपाईँहरूलाई सेलेक्ट गरिनेछ भने अन्य कुनै पनि पदको लागि चाहिँ तपाईँहरूलाई अन्तर्वार्ता मार्फत तपाईँहरूलाई यसमा सेलेक्ट गरिनेछ भनेर यसमा उल्लेख गरिएको छ है. सो प्रशिक्षणार्थी सहायकको लागि तपाईँले लिखित परीक्षाको पनि तयारी गर्नु पऱ्यो र इन्टरभ्यूको पनि तपाईँले तयारी गर्नु पऱ्यो. त्यसै गरी अन्य भनिएको छ अन्यमा चाहिँ 2 पाङ्ग्रे सवारी साधनको चालक अनुमति पत्र भएकालाई चाहिँ पहिलो प्राथमिकतामा यसमा राखिनेछ भनेर पनि भनिएको छ है. त्यसै गरी तपाईँले नोटमा हेर्न सक्नुहुनेछ कर्मचारी आवश्यकता को विज्ञापन चाहिँ आंशिक रूपमा वा पूर्ण रूपमा रद्द गर्ने सम्पूर्ण अधिकार चाहिँ यस वित्तीय संस्थामा निहित रहन्छ भनेर पनि यसमा उल्लेख गरिएको छ है. त्यसै गरी अब हामी पदपूर्ति समिति तपाईँहरूलाई थाहा भइसक्यो, यो भनेको ग्लोबल आयामी लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको भ्याकेन्सी रहेको छ र यसको केन्द्रीय कार्यालय भनेको चाहिँ पोखरा 26 विजयपुर कास्कीमा रहेको छ. र तपाईँहरूलाई अझै यसबारे अन्य थप केही जानकारी बुझ्न मन छ भने चाहिँ तपाईँलाई यहाँ 2 कन्ट्याक्ट नम्बरहरू दिएको छ, यो कन्ट्याक्ट नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी बुझ्न सक्नुहुनेछ अझै थपमा. यदि तपाईँहरू यो नम्बर टिप्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई पज गरेर टिप्न सक्नुहुनेछ है. सुसाथीहरू तपाईँलाई मैले यस भ्याकेन्सीबारे सम्पूर्ण जानकारी दिने गएँ र तपाईँले अब अनलाइन फर्म भर्नको लागि चाहिँ यसको अफिसियल वेबसाइटमा गएर तपाईँले अनलाइन आवेदन दिन सक्नुहुनेछ र आवेदन दिनको लागि एकदमै सिम्पल रहेको छ. त्यहाँ दिएका डकुमेन्टहरू त्यहाँ उल्लेख गरिएका र त्यहाँ मागिएका डिटेल्सहरू चाहिँ तपाईँले फिलअप गर्नुभयो भने तपाईँले यसमा आवेदन दिन सक्नुहुनेछ अनलाइन मार्फत पनि. सो यसमा एकदमै इजी रहेको छ. योभन्दा अघिल्लो भिडियोहरूमा मैले अनलाइन आवेदन कसरी दिने भनेर पनि
पनि सिकाएको छु त्यही अनुसार तपाईले हेर्दै गर्नु भयो भने पनि यसमा अनलाइन आवेदन तपाईले दिन सक्नुहुनेछ है सो साथीहरु तपाईलाई मैले सम्पूर्ण जानकारी दिने गए र आई होप तपाईलाई यो भिडियो राम्रो लाग्नेछ यदि राम्रो लागेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो YouTube च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन अलमा सेट गर्नु होला ताकि आगामी दिनहरुमा तपाईले यस्तै भ्याकन्सी सम्बन्धी त्यसैगरी हेल्पफुल कन्टेन्टहरु सबैभन्दा पहिला मिल्नेछ र तपाईलाई यस भ्याकन्सी बारे कुनै कति जिज्ञासा छ कुनै कति कन्फ्युजन छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ सो आजको लागि यति नै र अर्को भ्याकन्सी नआउन्जेल सम्मको लागि बाय बाय